अन्तत किशोरीकी आग्रहमा भेट्न गएको सन्दीप लामिछानेको बयान कस्तो छ त सन्दीप लामिछानेको हिरासतको बसाई अहिले सन्दीप सन्दीप लामिछाने बारे गुड न्यूज आएको छ नाबालिका रुँदै फेरि मिडियामा बयान फेरेकी छिन् के भनिन् त सब जानकारी त्यस्तै समानुपातिक तर्फ फेरि माओवादीले उछुन्यो घन्टीलाई त्यस्तै काठमाडौँ गेस्ट हाउसमा एक पुरुष मृतक अवस्थामा फेला 69,000 मतगन्दा भगवती चौधरी विजय गच्छेदार भन्दा 4,000 बढी मतले अघि धनकुटाको मूलघाट केन्द्रबिन्दु भएर भूकम्प गयो धनुषा 4 मत अन्तर बढाउँदै काङ्ग्रेसका महेन्द्र यादव भर्खरै बालुवाटारमा प्रधानमन्त्री देवासँग प्रचण्ड र माधव नेपालको छुट्टा छुट्टै भेटवार्ता सरकार बनाउन एमाले अधिकतम प्रयास गर्छ विष्णु पौडेल एमालेसँग साइनो तोडेको एक दशकपछि उसकै सहयोगमा संसद जितेका अशोक राई राजीनामा दिने तयारीमा ऊर्जा मन्त्री पम्फा भूषाल महिला हिंसा विरुद्धको 16 दिने अभियान पहिलो दिनमै सप्तरीमा 2 महिलाको हत्या र चीनमा बीबीसीका पत्रकारलाई प्रहरीले पक्राउ गरेर कुट्यो आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भेटवार्ता गरेका छन् बिहान बालुवाटार पुगेर उनीहरूले प्रधानमन्त्री देवालसँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन् अहिलेकै 5 दलीय गठबन्धनबाट नयाँ सरकार बनाउने जमर्को उनीहरूको छ शनिबार प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्ड बीच अहिलेकै गठबन्धनले नयाँ सरकार बनाउने बारे समझदारी बनेको थियो बालुवाटारका स्रोतका अनुसार बिहान एकीकृत समाजवादीका अध्यक्ष नेपाल र माओवादी अध्यक्ष प्रचण्डले देउवासँग छुट्टा छुट्टै कुराकानी गरेका हुन् उनीहरूबीच चुनावी परिणामको समीक्षा समसाहित राजनीति र भावी सरकार विषयमा कुराकानी भएको बताइएको छ त्यस्तै दर्शकबिन काठमाडौँ स्थित एक गेस्ट हाउसमा एक व्यक्ति मृतक अवस्थामा फेला परेका छन् पाल्पा बुर्तिङ गाउँपालिका 6 60 वर्षीय कुमार चन्द्र कोइराला मृतक फेला परेको जिल्ला परिषद काठमाडौँका प्रहरी उपरेक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो उनका अनुसार कोइराला काठमाडौँ महानगरपालिका 16 माछापोखरी स्थित पाल्पा 3 फुलबारी गेस्ट हाउसमा बसेका थिए 105 कोठामा मङ्सिर 10 गतेदेखि बस्दै आएका उनी आइतबार मृतक अवस्थामा फेला परेको प्रहरी उपरेक्षक मैनालीले जानकारी दिनुभयो त्यस्तै दर्शकबिन सुनसरी प्रतिनिधि सभा क्षेत्र नम्बर 3 नेकपा एमालेकी भगवती चौधरीले निरन्तर अग्रता लिएकी छिन् पछिल्लो मत परिणाम अनुसार अहिलेसम्म 69,519 मत गनिसकेको छ यति मतगन्दा भगवतीको अग्रता कायम राखिएकी छिन् भगवतीले 30,155 मत पाएकी छिन् उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका विजय कुमार गच्छेदारले 25,945 मत पाएका छन् भगवती गच्छेदारभन्दा 4,210 मतले अगाडि छिन् त्यहाँ अझै 6 वडाका 30,000 कम मतगणना गर्न बाँकी रहेका छन् समानुपातिक र प्रदेशतर्फको पनि मतगणना भइरहेको निर्वाचन अधिकृत उमाकान्त पौडेलले जानकारी दिनुभयो त्यस्तै दर्शकबिन निर्वाचनमा पराजित भएपछि ऊर्जा मन्त्री पम्फा भूषालले राजीनामा दिने तयारी गरेकी छिन् निर्वाचनमा पराजित भइसकेपछि पनि राजीनामा नदिएको भन्दै आलोचना भइरहेका बेला ऊर्जा मन्त्रीले राजीनामा दिने तयारी गरेको उनको सचिवालयले जनाएको छ ललितपुर क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार डाक्टर तोसीमा कार्कीले ऊर्जा मन्त्री भूषाललाई पराजित गरेकी थिइन् निर्वाचनमा भूषाल तेर्सो भएकी थिइन्
उनले सोमबार नै राजीनामा दिने वा मंगलबार दिने भन्ने निश्चित नभए पनि मंगलबारसम्म राजीनामा दिइसक्ने स्रोतले बताएको छ। निर्वाचनमा ऊर्जा मन्त्री भूषालसँगै गृहमन्त्री बालकृष्ण खाँड, खानेपानी मन्त्री उमाकान्त चौधरी, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राज श्रेष्ठ, खेलकुद मन्त्री महेश्वर गतराज पराजित भएका छन्। पराजित भइसकेपछि पनि राजीनामा नदिएको भन्दै उनीहरूको आलोचना भइरहेको छ। त्यस्तै लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान सुरु भएको पहिलो दिन नै 70 दुईजना महिलाको हत्या भएको छ। बेदे बसाई नगरपालिका बनौला घर भई राजविराज नगरपालिका एक बस्दै आएकी 35 गीता देवी रजक शनिबार मृतक अवस्थामा भेटिएकी थिइन्। बिहान घर नजिकै रहेको तिनको छाप्रोमा उनको शव हत्या भएको अवस्थामा भेटिएको स्थानीयले बताएका छन्। उनी बनौलाका हिरालाल रजकीकी तेर्सी श्रीमती बनेर 15 अघि भित्रिएकी थिइन्। तीन छोरी र एक छोराकी आमा गीतालाई उनकै श्रीमानले हत्या गरेका आरोप लागेको छ। 2 यता उनका श्रीमानले कुटपिट गरी घरबाट निकालेका थिए। शुक्रबार दिनभरि सँगसँगै खेतमा धान काटेको स्थानीय 17 कञ्चन रञ्जनाका अनुसार बेलुका 5-6 सकुशल नै थिइन्। रजक भन्छन्, मैले गीतालाई घर जाऊ भन्दा धान ओसार्नु छ नओसारे श्रीमानले कुट्नुहुन्छ भनेकी थिइन्। बिहान त सब देखेँ। निर्वाचनको भोलिपल्ट सोमबार श्रीमानले कुटे भन्दै गीताले हात खुट्टा र टाउको चो देखाएको उनको भनाइ छ। उनले भनेकी थिइन्, श्रीमानले प्रणाम सन्न सुने गरी कुट्छन्, घर निकाला गरेका छन्, डरले राति घर जान्न भनेकी थिइन्। त्यस्तै दर्शकबिन धनकुटा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मानव केन्द्रका अनुसार सोमबार बिहान 10:45 भूकम्प गएको हो। केन्द्रका अनुसार भूकम्पको तीव्रता 4 म्याजिक्टरको थियो। त्यस्तै दर्शकबिन धनुषा क्षेत्र नम्बर 4 नेपाली काङ्ग्रेसका सहमन्त्री महेन्द्र यादवले मन्तान्तर बढाउँदै लगेका छन्। मथिला नगरपालिकामा एमालेका सचिव रघुवीर महासेठलाई उछुनिएका यादवले हालसम्मको मतगणना 936 मतले अग्रता लिइरहेका छन्। यादवले 27,990 मत ल्याउँदा महासेठले 27,053 मत ल्याएका हुन्। मथिला नगरपालिकाको 6 वडाको करिब 11,800 मत गर्न अझै बाँकी रहेको छ। बाँकी रहेका 2 ओडामा काङ्ग्रेस र 4 ओडामा एमालेको राम्रो प्रभाव मानिन्छ। त्यस्तै दर्शकबिन प्रतिनिधि सभाको समानुपातिक मतगणना राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्रको उछिन पाछिन चलिरहेको छ। प्राप्त पछिल्लो मत परिणाम अनुसार माओवादी केन्द्र केही 100 मतले अघि र घन्टी चिन्ह भएको राप्रपा भन्दा अघि लगेको छ। 93,08,164 मत सदर हुँदा माओवादी केन्द्रले 10,64,152 अर्थात् 11.43% मत पाएको छ। राप्रपाले 10,63,831 अर्थात् 11.42% मत पाएको छ। अहिलेसम्म पहिलो स्थानमा नेकपा एमाले छ। एमाले 25,34,444 अर्थात् 27.22% मत पाएको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 24,307 मत पाएको छ। काङ्ग्रेसको मत 25.78% रहेको छ। पाँचौँ स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी 5,45,690 अर्थात् 5.56% मत पाएको छ। छैटौँ स्थानमा रहेको जनता समाजवादी पार्टीले 3,26,418 अर्थात् 3.5% मत पाएको छ। सातौँ र आठौँ स्थानमा रहेको जनपद पार्टी र नेकपा एकीकृत समाजवादी भने 3% थ्रेस होल्डमा पुग्न सङ्घर्ष गरिरहेका छन्। अहिलेसम्म जनमत पार्टीले 2,62,826 अर्थात् 2.82% मत पाएको छ भने एकीकृत समाजवादीले 2,52,155 अर्थात् 2.70% मत